صار لسه عايزين بعنا برجع يعني عايزين خلاص لسه دار صار تاكل بقر لا كن صاحب بين نعمر ما دار صار بقر لا رأي تو ساون بينا سوتي كارد بارسا ترى ميغني دي لاكو مودي باتا ما في لو بيك بس تبعت شيء أكو باري هو هاي نا ودار شيء سوي سوتي كارد بارسا ترى होइन केटाकेटीहरू कता छन् जुन चिन्ता नगरौँ आसपासको कस्तो भएन त्यही हो हाम्रो यो नदीको अब यो म्याग्दी खोलाको मुदी खोलाहरू छन् माथि सानातिना खोलाहरू छन् त्यहाँ पहाडी पहिरो गएर खोला थुन्निएर एक्कासी खोला फुट्दाखेरि एक्कासी बहाव बढ्न सक्छ हाम्रो पूर्व सचेतना प्रणाली हामीले स्थापना गरेका छौँ र हाम्रो उपल्लो तहमा अब रिमप्रकाश थापाज्यूले मलाई खबर गर्नुभयो अनि त्यसपछि हामीले सुरक्षा निकायलाई परिचालन गऱ्यौँ छेउछाउमा जो बासिन्दाहरू बस्नु भएको छ उहाँहरूलाई सुरक्षित ठाउँमा जानको लागि हामीले सबै प्रहरी युनिटलाई सबै ठाउँमा सचेतनाको काम गरेका थियौँ र यो बहाव चाहिँ अहिले चाहिँ बिस्तारै घट्ने क्रममा छ तैपनि अब यो म्याग्दीको भूधरातल अब विशेष गरी म्याग्दी खोला रौगङ्गा र अनि त्यसपछि कालीगण्डकी तिनवटा नदी बेसिनहरूबाट जुनसुकै समयमा नै बाढीको भएछ त्यो भएर यो बर्खाको समयमा सम्पूर्ण जनसमुदायहरू सुरक्षित रूपमा सावधानीपूर्वक चाहिँ बस्नुपर्ने हुन्छ किनभने आज र भोलि पनि अब पानी पर्ने मौसम अब पूर्वानुमान गरिएको छ त्यो अब मौसम विज्ञान विभागले चाहिँ सूचना जारी गरेको छ त्यो भएको हुनाले हामी सावधान भएर बस्नुपर्छ र यस्तो अवस्थामा हामी सबै क्विक रेस्पोन्स टिम भन्छ क्युआरटी हामी त्यो परिचालन गर्छौँ र आम जनसमुदायको सहयोग लिएर बासिन्दाहरूलाई सुरक्षित ठाउँमा बस्नको लागि हामी आह्वान गर्छौँ एउटा ठुलो समस्या के छ भने जस्तो कि काठहरू बगाएर ल्याएको छ त्यो काठ दाउरा सञ्चालन गर्ने क्रममा ठाउँ ठाउँमा मानवीय क्षति हुने गर्छ त्यो क्षति यहाँ म्याग्दीमा चाहिँ नहोस् भनेर हामीले आएका छौँ त्यहाँ नजानुहोस् भन्ने चाहिँ सबैले चाहिँ त्यो आह्वान गरिरहेका छौँ त्यो भएको हुनाले यस्तोमा त्यो सानो काठको लोप गर्दा ज्यानै जान अमूल्य ज्यान जान सक्छ त्यो नजाओस् भनेर हामी
सचेत छौँ र नदी किनारका बस्तीहरूले पनि र बाढी पहिरोको अहिले जुन जोखिम छ त्यस्तो ठाउँका बस्तीहरूले विशेष सावधानी अप्नाउनु हुनको लागि म अनुरोध गर्छु। अनि सर, अब जस्तै कि बेनी बजार त दुईवटा खोलाको बिचमा रहेको छ होइन, अब यो खोला अहिलेसम्मको बहाव यो ठुलो छ र अब आगामी दिनमा बर्खा त भर्खर मात्र सुरु भएको छ, अझै यस्ता खोलाहरू ठुलो हुने यो बहाव बढ्ने क्रम रहन सक्छ। अब यो तटबन्ध त अहिले लगाइसकेको छ,